हेलो साथीहरू, के छ? सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा. होइन, म चाहिँ इक्जाम दिएर आइसकेँ. आज चाहिँ इन्डस्ट्रियल म्यानेज थियो, होइन, म्यानेजमेन्ट. त्यसमा पनि बवाल गऱ्यो क्या, दुईवटा छुट्टियो क्या सायद क्वेसनहरू. अनि अरू चाहिँ सबमा न्युमेरिकल छोडेँ क्या एउटा, त्यसको चाहिँ आएन, एउटा बित्ति पनि आएन, त्यही भएर छोडिदिएँ. अनि अरू चाहिँ लगभग गरेँ, लगभग त गरेँ नि, गरेँ जो 100% 80% चाहिँ गरेँ, 20% चाहिँ छोडिदिएँ भने भयो. होइन, कुनै कुनै मिस्टेक हुँदा यताउति होला. होइन, अब चाहिँ म भात खान थालेको, भात पनि यहाँ रेडी छ, अब पस्काएर खाने कि होइन, अनि त्यसपछि सुत्ने एकछिन, अनि भिडियो एडिट गर्न छ हिजोको चाहिँ. हिजोको चाहिँ अब एकछिनपछि एक घन्टापछि हालिदिन्छु, अपलोड हुन्छ चाहिँ. अनि लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला. अब भात खाएपछि भेटौँलाई. अब आज चाहिँ भात, अनि यो मुलाको अचार, अनि यो चाहिँ तरकारी छ. अब यति खाएर पनि अब सुत्ने हो यति खाएर, अनि अरू अरू के जाँदैन बुढी त्यो पनि देखाउँला. अनि त्यस सरी यसपछि चाहिँ ब्लग एडिट गर्न छ हिजोको चाहिँ, किनभने आज राख्न पर्छ नि त अपलोड गर्न. त्यही भएर एडिट गर्न थालेको होइन. अब एडिट गरेपछि डाइरेक्ट भेटौँलाई त. गाइज फाइनल्ली एडिट गरेर भइयो है, एडिट गरेर भए नि अपलोड छ. अब अपलोड भएपछि हेरिहाल्नु होला. अन्त यो भिडियो भोलि आउँछ त्यही किन, होइन, हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला. अनि अब हेर, अब चाहिँ म सुत्ने होइन, बहुत आँखा धुवा छ क्या, लट्ठ बना. अब चाहिँ सुत्ने, सुतेर 12 बज्यो. अब हेरौँ, एक दुई एक घन्टा सुतेपछि उठेर भल्लो उठ्यो होइन, म कति 5 घन्टापछि उठ्याँ. उठेर चिया गराइदिनु भयो त्यो मम्मीले. अब चिया खानु पऱ्यो, चिया खाएर चाहिँ जाँदा होइन, युरिया धुलेर आउँछ. अनि धुलेर आएपछि चाहिँ यहाँ रोटी बनाएर राखिदिनु भयो रहेछ है. त्यो रोटी खानु पऱ्यो, रोटी र चिया बनाएर राखिदिनु भयो रहेछ. यहाँ रोटी छ, यहाँ चिया छ, यो खाएर जानु पर्ला. अरे भोक लागेन, हिजोको भिडियो एडिट त गरेँ होइन, अपलोड गरेँ होइन, अपलोड गरेपछि लाइन गइदिएँ, लाइन गएपछि अब पुरै अपलोड गराइन्छ. अहिलेसम्म पनि 98% अपलोडिङ देखाइरहेको छ. त्यसपछि चाहिँ एउटा नघटेको नि, त्यही भएर अब हिजोको भिडियो चाहिँ यहाँ आएन होइन, त्यसको लागि सरी. अनि आज अब चाहिँ खेल्न जान आँटेको है, अब खेल्न गएर आएर अङ्गुर होइन. ल अब चाहिँ एकछिन पछि खेल्न पर्छ होइन, हावा लगाइरह लाग्नलाई चाहिँ, हावा लगाइरह. त्यही पनि हेरौँ खेलिन्छ कि नै, खेल्दैछ भने चाहिँ खेलेको भिडियो राख्छु, नत्र पनि हेर्दिनँ आजलाई. ओ साथीहरू, अब चाहिँ यहाँ भ्लगिङ गर्ने बेला भयो होइन. अब यो चाहिँ मैले कति वर्ष पुरानो टी सर्ट लाग्छु है, बहुत पुरानो हो कि यो टी सर्ट चाहिँ होइन. अब आजको लागि यति नै. अनि मैले चाहिँ हिजोको भिडियो हालेको कारण अझै प्रोसेसिङमा छ, त्यो अपलोड भयो होइन युट्युबमा चाहिँ होइन. त्यसको लागि सर अब कहिले अपलोड हुन्छ जुन थाहा होइन, भिडियो चाहिँ डिलिट गरिदिइसकेपछि कि जान्ने गरेर. अब आजको लागि यति नै. बाई बाई, टाटा, सी यु इन नेक्स्ट ब्लग.